पांगभे लामपोगी पांगयक पांगयक लामपोगी कन अनि याकथुंग आइडल एन कुनारा लेंगसिंग पोगी याकथुंग आइडल सीजन वन जो लिम्बू गीत संगीत लाई उचाई में पुर्याउने एउटा निर्णय लिएर अगाड़ी बढेको छ र यो आइडल में सहभागिता को निम्ति म स्टेज में बोलाउन चाहन्छु सावन लिम्बू Thank you.
थिबोंग आंग सुम तंगबेबा कन सुक्सा हिंसारे सारी के पनुनुबा सामलो तंगबा खेले लागी गा सावन लिंबू नोगेन पिरुंग नुबा सामलोरे लागी मलाई अत्यन्त मन परेको छ मैले भन्दै आएको छु कला र प्रतिभा जसमा उमेरको कुनै सीमा र हदबन्दी हुँदैन जुनसुकै उमेर समूहका व्यक्तिले पनि आफ्नो कला र गलालाई प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने मलाई लागेको छ यो आशा र विश्वास र भरोसामा याक्थुङ आइडल सिजन वानको यो पर्दामा पनि हामीले त्यो उदाहरणहरू देखिरहेका छौँ र भर्खरै पनि हाम्रो मात्रै 13 वर्षको सानो भाइले आफ्नो प्रतिभा राख्नुभएको छ हामीसँग उमेरमा धेरै सिनियर व्यक्तित्वहरू पनि सहभागी हुनुहुन्छ र सानो भाइको यो प्रस्तुतिलाई कस्तो लाग्यो म निर्णायकज्यूहरूको ध्यान आकर्षण गराउन चाहन्छु सावनज्यू सावन लिम्बू हाम्रो नाम पनि मिल्ने र तपाईँ एउटा अस्वस्थको कारणले यो गीत त्यति राम्रो निभाउन सक्नु भएन र कता कता मलाई चाहिँ कस्तो लाग्यो भने केयरसिङै आएर गाउँदैछ जस्तो मलाई एउटा फिल भएको थियो है एकदम राम्रो गाउनु भएको छ अब अहिले अलिकति सुधार्नुपर्ने कतिवटा धेरै चिजहरू छ सुधार्नुपर्छ र म एउटा तपाईँको जुन चाहिँ एउटा भोइस जुन चाहिँ टेक्सचर मलाई बहुत मन पर्यो र नाम पनि मिल्ने म चाहिँ एकचोटि त्यहीँ आएर हक गर्नु मन लाग्यो प्लिज धन्यवाद जज सावन लिम्बू अब प्रतिक्रिया लिने क्रममा सुनिताज्यू कस्तो लाग्यो अब यो गीतमा चाहिँ लगभग अब ओरिजिनल हाम्रो जुन नानीहरू हुनुहुन्छ केयर सिंह र माङ्गेना लगभग सावनकै एजको भएर होला तिनैजनाको आवाज उस्तै नै सुनिन्छ एउटै उमेर भएको कारणले गर्दाखेरि केही फरकै मैले चाहिँ पाइनँ र एउटा कुरा चाहिँ अब जस्तै गीत गाउँदाखेरि जुन अब त्यो माइक चाहिँ एकदमै त्यो डमरु जतिकै हलिरहेछ है यो हुँदाखेरि चाहिँ यो हामीले अब जानकारी पनि अघिदेखि नै हामीले मतलब गाइड पनि गरिरहेछौँ त्यो माइकलाई चाहिँ यथास्थानमै राखेर अथवा जति हल्लाउन मिल्छ त्यति मात्रै भनेर पनि साउन्डलाई हामी पनि राख्छौँ हुन त यो 13 वर्षको उमेर भएर पनि होला अलिकति भनेको कुराहरू दिमागले टिपिराखेको छैन है सावनको सो के भन्दाखेरि अब जब यो माइक धेरै हल्लियो भने चाहिँ सिङ्गरको एउटा डिसिप्लिन पो देखिँदैन कि जस्तो मलाई महसुस भयो सो सावनले अब चाहिँ एकदमै ख्याल राख्नुपर्ने कुरा माइकलाई चाहिँ धेरै नहल्लाइकन किनकि कुनै आवाज सुनिरहेछ कुनै शब्द सुनिरहेछ कुनै सुनिराखेकै छैन सो मलाई नै गाह्रो भइरहेको थियो यो गीतलाई कम्प्लिट सुन्न मलाई पो गाह्रो भइरहेको थियो सो अब त्यो जुन अनुशासन नम्बर 1 आउँछ जस्तो छ यो सावनको लागि चाहिँ अरू सबै कुरा राम्रो छ मैले भनेको कुरालाई साँच्चै नै आत्मसात गर्ने ल सावन है ल थ्याङ्क यू आर्यलज्यू यहाँलाई कस्तो लाग्यो धेरै राम्रो लाग्यो सेखाइ नोरिक सङ्गमेत्वा अङ्ग मिसुङ एक्याङ तुक मरे जो बोलाइ र अति अति ल केतुक लग्यो वाङ अति साम्लो यरिक के अरे रु हो आज जे मेन कम मुख लाग्यो मुङ भारे यरिक एम हाङ्थे एक्याङ आफाले साम्लो इन फोक भए आफाले फोक भए वाङ यरिक लेङ खुन्छे तम्सिन मेजो गए कर आखो क्याम्छु नु भ सङ्गे मेत्तु कर केही मन म साम्लो यरिक साम्यमा के सुक्तु गएर अब कुसिङ नि तुम्बे नोगेन सुसङ्खो भए गेस्ट जज शरण सर सवन यो केयर सिंह गीत गाउनु भयो है म चाहिँ कन्फ्युज भइरहेको थिएँ यहाँ अघि नै यहाँ कन्टेस्टेन्ट सावनले गाउँदैछ या जज सावनले गाउँदैछ म चाहिँ एकदम कन्फ्युजमा थिएँ जस्तो सावन जज जस्तो खतरा यता कन्टेस्टेन्ट सावन पनि त्यस्तै खतरा रहेछ मलाई एकदमै प्रस्तुति मन पर्यो मैले देख्दा चाहिँ एकदमै राम्रोसँग निभाउनु भयो जस्तो मलाई लाग्यो र मैले एकदम रियल्ली इन्जोय गरेँ कङ्ग्रेचुलेसन थ्याङ्क यू यहाँहरू सम्पूर्णलाई धन्यवाद छ जो मिठो प्रतिक्रियाको निम्ति निर्णायक ज्योहरूलाई र अब कस्तो हुन्छ उहाँहरूलाई मन परेको छ मार्क्स कति दिनुभयो त्यो थाहा छैन तर हामीले समय पर्खिनुपर्छ त्यसको नतिजा पनि हामी प्राप्त गर्नेछौँ र यो प्रस्तुतिको निम्ति धन्यवाद भन्दै सावनलाई
आफ्नो स्थानमा गइदिन अनुरोध गर्न चाहन्छु। नमस्ते, मेरो नाम सावन लिम्बू, वेस्ट सिक्किम लोरभालथाङबाट। यक्थोङ आइडल सिजन 1 2021 सेमी फाइनल राउन्डबाट सेलेक्सन भएर फाइनल राउन्डमा प्रवेश भइसकेको छु र फाइनल राउन्डको विनर बन्नुको लागि चाहिँ तपाईँहरूको माया, सपोर्ट अनि भोटको जरुरत छ। तपाईँहरूले मलाई भोट गर्नुहुन्छ भनेर आशा छ। थ्याङ्क यू।